त सानैदेखि जब आमाको पेटमा म आएँ अथवा गर्भमा आइसकेपछि आमा पनि बेला बेलामा पेटहरू काम्ने आमालाई पनि कम्प दिने हुन्थ्यो रहेछ र आमा र मेरो ग्रह जुझ्या रहेछन्। अनि म कि धामी निस्किनुपर्ने कि म मर्नुपर्ने कि आमा मर्नुपर्ने मेरो 1.5 वर्षमा चाहिँ मामु खस्नु भयो। अब यो हुन्छ भने चाहिँ मलाई जे भन्यो त्यही हुन्थ्यो। यो ठाउँमा जा भने म त्यो ठाउँमा जाँदा त यस्तो हुन्छ नि त्यो हुने मलाई सपनामा जे देख्यो त्यही हुने। मरेको हाम्रो हामीभन्दा अगाडि हाम्रो पिता पुर्खाहरू जो मरेका हुन्छन् होइन उहाँहरू चाहिँ आउँछन् देख्छौँ भन्ने दाबी गर्नुहुन्छ के यो साँच्चै देखिन्छ? सही कुरा गर्नुभयो। यो प्रष्टै देखिन्छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। तपाईँहरूले डक्टरले अथवा डक्टरले एउटा हार्डवेयर मात्र उहाँहरूले उपचार गर्ने हो सफ्टवेयर गर्ने त हामीले हो सफ्टवेयर अथवा मेमोरी जस्तै तपाईँलाई पनि म यसरी उदाहरण दिन्छु भने अब त्यो पासपोर्ट क्या त्यो पासपोर्ट चाहिँ कोसँग हुन्छ त नछुङसँग हुन्छ। हामीले जब पासपोर्ट हान्छौँ अनि त्यो सबै देखिन्छ क्या ती पहिले आँखा देख्नेले देख्छ होइन त्यो भएर हामी साइड लाग्छौँ तर नदेख्ने मान्छेहरूले चाहिँ उसको आत्मा र भूतको आत्मा चाहिँ जोडिएको बेला उसको मनमा चिसो हुन्छ त्यतिखेर नै भूतको आत्मा पसेको हुन्छ। दोस्रो कुरो अब ए तर्सायो भन्छ यदि डक्टरले अहिले कुरा गर्नुभयो हजुरले डक्टरले नदेख्ने चाहिँ वैज्ञानिकले नगरेको कुरा चाहिँ तपाईँले गर्नुभयो सातो भनेर त्यो सातो आत्मा हो किन भन्दाखेरि नमस्कार आदरणीय दर्शक महानुभावहरू फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरफलको साथी इन्द्र जिजिबिसा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज मैले एकजना प्रतिभालाई एकजना कलाकारलाई यो भन्दा पनि अलिकति फरक उहाँ विशेष गरी नक्छुङ पनि हुनुहुन्छ किराँती राई किराँती कल्चरमा अथवा राई किराँती भाषामा नक्छुङ भनेको धामी नक्छुङ हुनुहुन्छ र उहाँ सानैदेखि यो नक्छुङ बन्नुभएको उहाँ अथवा अर्थात् धामी उत्रिनु भएको र अहिले उहाँ राई कल्चरसँग आधारित किराँत साकेलामा पनि उहाँ प्रमुख हुनुहुन्छ नक्छुङको एउटा नेतृत्व गरेर चाहिँ साकेलामा जानुहुन्छ र उहाँले आधा दर्जनभन्दा बढी चाहिँ गीत सङ्गीतहरू बजारमा ल्याइसक्नु भएको छ र योभन्दा अर्को चाहिँ उहाँ विशेष गरी व्यवसाय पनि हुनुहुन्छ उहाँ बस व्यवसाय यातायात व्यवसाय पनि हुनुहुन्छ र काठमाडौँ दिक्तेल दिक्तेल टु काकडभिट्टा लगायतका ठाउँहरूमा उहाँको बस चाहिँ उहाँको यातायात उहाँको बस चाहिँ सञ्चालनमा रहेको छ। हजुर यही विविध विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यति बेला चाहिँ हामी गायक अथवा नक्छुङ धनीराम राईलाई स्वागत गर्न चाहन्छु। धनीरामजी यहाँलाई स्वागत छ। धन्यवाद। विशेष गरी तपाईँ नक्छुङ हुनुहुन्छ जस्तै तपाईँ अहिले धामी भएको पनि अथवा नक्छुङ भएको पनि धेरै वर्ष भइसक्यो तपाईँ सानैदेखि यो नक्छुङ हुनुहुन्छ होइन यो कसरी यो विद्या ज्ञान चाहिँ कसरी प्राप्त भयो तपाईँलाई अथवा कोही गुरु मार्फत भयो कि अथवा के कसरी चाहिँ भयो? मैले यो धामी भएको म 27 वर्ष 27 वर्ष भयो। अब एक हिसाबले हेर्ने भने अब बुढै भइयो तर उमेरको हैसियतले चाहिँ अलिकति बुढो भएको छैन। अब यो चार पाँच छ वर्षको उमेरमा म धामी निस्केको कारणले म त सानैदेखि जब आमाको पेटमा म आएँ अथवा गर्भमा आइसकेपछि आमा पनि बेला बेलामा पेटहरू काम्ने आमालाई पनि कम्प दिने हुन्थ्यो रहेछ। अनि पछि त्यो भइसकेपछि म जन्मिसकेपछि 1.5 वर्षको उमेरमा चाहिँ ठुलो बिरामी म भएँ। 1.5 वर्षभन्दा अगाडि पनि म कहिले काम दिएछु त्यो आमाहरूलाई वास्ता नहुने कोक्रैमा कामेको भन्ने चाहिँ हुन्छ। अब कोक्रैमा काम थिएँ अरे अब मेरो काकी मेरो तिम्मा गाउँको चाहिँ तिप्पाहरूले पनि मलाई त्यो कुरा गर्नुहुन्छ अहिले पनि। त्यो भएको कारणले मलाई 1.5 वर्षको उमेरमा चाहिँ ठुलो बिरामी अथवा धेरै साह्रो बिरामी भएँ र आमा र मेरो ग्रह जुझ्या रहेछन्। अनि म कि धामी निस्किनुपर्ने कि म मर्नुपर्ने कि आमा मर्नुपर्ने मेरो 1.5 वर्षमा चाहिँ मामु खस्नुभएको म जब
आमा खस्यो, त्यसपछि म धामी आफ्से त्यहाँबाट धामी हुँदै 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 मलाई चाहिँ अब कामने बेला औँसी पूर्णिमा त्यो हुने त्यस्तो हुँदै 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 म चाहिँ अब 3 वर्षको भएपछि मेरो दाजुभाइ अथवा गाउँको जुन दाजुभाइहरूले चाहिँ अब यसलाई जुठो दिनु हुँदैन, नछुङ्गहरूले पनि राख्दाखेरि पनि यसलाई यो अलिक चोखो दिएको छ भन्ने त्यस्तो किसिमको आयुष भर्सन आएपछि सल्लाह सुझाव अनुसार नै म त्यसरी आउँदै गएँ। मलाई जब 5 वर्ष थाहा भयो, 5 वर्षदेखि चाहिँ म प्रष्ट रूपमा सबै मैले मन्त्रहरू मैले थाहा पाउन थालेँ, त्यो क्याच गर्न थालेँ होइन अब यो हुन्छ भने चाहिँ मलाई जे भन्यो त्यही हुन्थ्यो, यो ठाउँमा जा भने म त्यो ठाउँमा जाँदा त यस्तो हुन्छ नि त्यो हुने, मलाई सपनामा जे देख्यो त्यही हुने। त्यो हुँदै हुँदै गएपछि मैले हरेक चिज गर्दै 6 वर्षमा म ठुलो चाहिँ कामे अनि सबै दाजुभाइ इष्टमित्रहरूले मलाई अनि 7 वर्षको उमेरमा मैले ढ्याङ्ग्रो हाने त्यो कुरा 7 वर्षको उमेरमा ढ्याङ्ग्रो हानिसकेपछि म सानोदेखि नै धामी विद्ये अथवा मलाई आमाको कोखदेखि नै चाहिँ त्यो कुरा लेखेको रहेछ अथवा दिएको हो। मेरो 2 छुई छ, एउटा बोका छुई मेरो बाजेको, एउटा साका कुरुङ छुई भनेको मेरो च्याब्जु बजुको रहेछ। यो 2 छुई चाहिँ मेरो छ र म अहिले 3 छुई खेलाउँछु, एउटा इसरबुङ सुरुम्याङ भन्छ त्यो पनि मेरो 3 छुई चाहिँ म अब साकेलाई पुज्दाखेरि म बोका छुई चलाउँछु र ठुलो चिन्ता भइसकेखेरि म साका कुरुङ छुई चलाएर चाहिँ म चिन्ता बस्छु र मेरो चाहिँ त्यही हो। अब मैले 7 वर्षको उमेरमा ढ्याङ्ग्रो हानेदेखि नै म चिन्ता बस्दै आएको छु। अब एउटा खोटाङमा खोटाङ जिल्ला दिक्तेल एरियामा धनीराम नछुङ भनेर प्राय नचिने कोही छैन, अहिलेसम्म गरेको हैखामा दोदोमामा परेको छैन अथवा भुइँमा परेको छैन। अब मैले अहिले गरेको कामहरू अब भइराखेकै छ, लगभग तपाईँको चाहिँ भनेको कुराहरू पनि अब मैले जे देख्छु त्यो कुराहरू पनि पुगिराखेकै छ। किनभने म अब यो अहिले त अब बुढाहरू पुर्खाहरू भए धामी थोरै, अब हरेक चिजमा झुन्डेर मर्ने लडेर मर्ने यो इसाखालीमा लाउने चाहिँ प्रायः अब मै नै पुगिरहेको हुन्छु, मलाई नै बोलाइराख्नु भएको छ। बुइपा यता चाहिँ नुन्थला बामराङ तपाईँको चाहिँ यता लफ्याङ सोलमा नेर्पा दोर्पा अब यो एरिया जस्तै अब तपाईँको चाहिँ मलाई जहाँ जहाँ थाहा पाएको छ यो धनीराम नछुङले यस्तो गर्छ है भनेर चाहिँ मैले धरानसम्म पुगेको छु। तपाईँको चाहिँ गाईघाटसम्म गइयो, उदयपुर गाईघाटमा चाहिँ अब पोहोरको साल पनि चिन्तै बस्नु जेठको बेला गइयो होइन, यस्तै काममा चाहिँ बोलाएर गइरहेको छु अहिलेसम्म। लगभग तपाईँको चाहिँ अब मरेको मान्छेलाई मात्र बाटो लगभग 1500 जस्तोलाई चाहिँ बाटो लाग्यो। अब मैले 27 वर्षको उमेरमा र 11 वर्षमा मैले ढोल हाने, ढोल हानेपछि चाहिँ म चिन्ता बस्दै आउँदाखेरि चाहिँ यो बाटो लाउने भनेको चाहिँ के रहेछ, के बाटोमा अल्मलिरहेको हुन्छ बाटो देखाइदिने हो? मैले अहिले पनि भने तपाईँलाई जब पनि मरेर गइसकेपछि आत्मा एकैचोटि साथमा पुग्दैन के, उसलाई चाहिँ नछुङ्गहरूले क्याचिङ गरेर लिएर उसलाई चाहिँ त्यो ठाउँमा पुर्याउने काम चाहिँ नछुङ्गले गर्छ। म तपाईँसँग अलिकति प्रश्न हुन चाहेँ होइन, तपाईँ एउटा धामी हुनुहुन्छ नछुङ्ग हुनुहुन्छ होइन, तपाईँ विभिन्न ठाउँमा गएर बिरामीको झारफोक गर्नुहुन्छ होइन, केही लगानीहरू लागेको छ भने केही देउदेउ लागेको छ भने र चिन्ता पनि भन्छ के अरे होइन, चिन्ता बस्नुहुन्छ लगायत थुप्रै गर्नुहुन्छ जोखना हेर्नुहुन्छ होइन, यो अलिकति मलाई जान्न मन लागेको जिज्ञासा भयो कि त्यसै तपाईँले हेर्दाखेरि अथवा जोखना हेर्दा अथवा चाहिँ चिन्ता बस्दा चाहिँ प्रेतात्माहरू होइन जो हाम्रो मरेको हाम्रो हामीभन्दा अगाडि हाम्रो पिता पुर्खाहरू जो मरेका हुन्छन् होइन उहाँहरू चाहिँ आउँछन् देख्छौँ भन्ने दाबी गर्नुहुन्छ के, यो साँच्चै देखिन्छ? सही कुरा गर्नुभयो, यो प्रष्टै देखिन्छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, तपाईँहरूले डक्टरले अथवा डक्टरले एउटा हार्डवेयर मात्र उहाँहरूले उपचार गर्ने हो, सफ्टवेयर गर्ने त हामीले हो, सफ्टवेयर अथवा मेमोरी जस्तै तपाईँलाई पनि म यसरी उदाहरण दिन्छु, नछुङ्गहरूसँग त्यो पासपोर्ट छ क्या, मन्त्र नै हो पासपोर्ट। तपाईँले एउटा ल्यापटपमा एउटा प्रोग्राम हेर्नु पऱ्यो भने तपाईँले हामीले कसरी देख्दैनौँ नि, देख्छौँ हो, मोबाइल ल्यापटप हेर्नुहोस् कम्प्युटरमा हेर्नुहोस् तपाईँको प्रोग्राम छ त्योभित्र त हरेक चिज हुन्छ त्योभित्र,
तर तपाईँसँग पासपोर्ट छ भने मसँग पासपोर्ट छैन, ल तपाईँसँग छ, तपाईँले त्यो खोलेपछि तपाईँले देख्नुहुन्छ हेर्नुहुन्छ भने अब त्यो पासपोर्ट क्या, त्यो पासपोर्ट चाहिँ कोसँग हुन्छ त नसुङसँग हुन्छ। हामीले जब पासपोर्ट हान्छौँ अनि त्यो सबै देखिन्छ क्या, त्यो सबै देखिन्छ हामी हेर्छौँ हो, त्यो सबैसँग पासपोर्ट हुँदैन, यो वास्तविक कुरा हो। नसुङहरूले देख्छ, म देख्छु किनभने मैले पासपोर्ट हान्छु, मसँग मन्त्र छ, त्यो सर र पासपोर्ट हान्छु, सबैसँग म कुरा गर्छु, देख्छु, बस्छु। अनि अर्को कुरा यो पनि हो, मान्छेहरूले कतिपय भन्छ मरेर गइसकेपछि के हुन्छ र भन्छ, मरेर गएपछि संसार अर्को हुन्छ। तपाईँ सुत्नु भएको बेला तपाईँको मानु शरीर यो ठाउँमा छ भने तपाईँको आत्मा पुगेर अर्को ठाउँमा पुगेर तपाईँ सपनाहरूसँग बोलिराख्नुहुन्छ क्या, तपाईँ पुगेको हुन्न नि हो। त्यही हो धामीहरूले गर्ने भने कि त्यो नचुङहरूले सुईमा सतुम भन्छ कि, हामीले सुईमा पाएको होइन, सतुममा पाएको भनेको एउटा सुईमा भनेको सपना, सपनामा पाएको कुरालाई नि हामीले केयर गर्ने हो भन्ने हो। जस्तै त्यस्तै हुन्छ कि, जस्तो म जब नचुङ चिन्ता बस्नु सुरु गर्छौँ, हामी नचुङ चिन्ता बस्नु सुरु गर्छौँ, मैले सबै अब पासपोर्ट जस्तै अब एउटा के हेर्नुपर्छ मैले होइन, अब त्यो घरको चाहिँ अग्रम बग्रम बिरामी सिरामी होइन बिरामी पेता हेर्नु पऱ्यो भने त्यो अनुसार पासपोर्ट सरेर हानेपछि त्यो सबै आउँछ, के हो त होइन, अब कसरी यो भयो भन्ने कुराहरू, यो कुरा चाहिँ त्यही हो। अब हामीले हरेक चिज अब आत्मासँग बोल्ने हामीसँग एउटा आध्यात्मिक शक्ति छ नचुङहरूसँग, त्यो पासपोर्ट छ भनौँ न। जस्तै भनेपछि तपाईँहरू जस्तै चिन्ता पर्दाखेरि कुनै केही जोखाना हेर्दाखेरि चाहिँ तपाईँहरू एकदम त्यो निदाय जस्तो फिलिङ हुन्छ, निदाय जस्तो पनि हो। म अब अरूले त कसरी चिन्ता बस्छ अब खासै थाहा भएन, तर मेरो चाहिँ तपाईँको चाहिँ दुई किसिमको भन्यौँ न, नचुङको चारवटा आँखा हुन्छ भन्ने एउटा तपाईँलाई उखान छ, धामीको चारवटा आँखा हुन्छ, एक अगाडि दुई पछाडि भने त्यही हो। हामी चिन्ता बस्दाखेरि तपाईँको कुरा पनि मैले फिलिङ सुनिरहेको हुन्छु र उता पनि मैले देखिरहेको हुन्छु कि, त्यो कुरा हो, त्यो कुरा चाहिँ हुन्छ नसुङ भनेपछि बिचमा चाहिँ आदान प्रदान गरेर खबर आदान प्रदान गर्ने चाहिँ नसुङ हुन्छ। जस्तै तपाईँ चिन्ता बस्नुभयो, मैले तपाईँले के सोधेँ के भने तपाईँले मलाई पनि सुनिरहनु भएको छ, उता पनि सुनिरहनु भएको छ, उता र यताको खबर चाहिँ आदान प्रदान गर्नुहुन्छ। यस हो, त्यो चाहिँ किनभने नसुङले गर्ने त्यही हो। जस्तै भूतहरू भन्छ नि, भूत प्रतात्माहरू तर्साउने कुराहरू भन्छन् नि, यो चाहिँ कतिको रियल छ यसमा चाहिँ? यसमा रियल छ, तपाईँलाई डर लाग्दैन, जस्तै बोल्नु भन्नुहोस्, तर आत्मा हुन्छ, आत्मा हुन्छ, मरेपछि शरीर यहाँ रहन्छ, आत्मा त हुन्छ नि, तपाईँहरूलाई थाहा छ, आत्मा त कहिले मर्दैन भन्छौँ नि हामी, आत्मा मर्दैन। तर के कुरा हो भने तपाईँ नडराउने मान्छे नि कुनै दिन क्या, बाटोमा टुइ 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 हिँड्दाखेरि मुटु चिसो हुन्छ क्या, हो मुटु चिसो हुन्छ, ओ केही पो हो कि भन्ने हुन्छ नि, तर त्यतिखेर तपाईँको आत्मा र मरेको मान्छेको आत्मा टचिङ भइरहेको हुन्छ क्या, त्यतिखेर छाया त हो त्यो, छाया हो, टचिङ भएको बेला चाहिँ तपाईँको मनमा चिसो हुन्छ, ओहो भन्ने हुन्छ, यो फिलिङ तपाईँहरूले कति गर्नुभएको छ, यो फिलिङ गर्नुहोला, यो किनभने मरेको मान्छेसँग तपाईँको आत्मा र तपाईँ त देख्नुहुन्न, त्यो हामीले नचुङले देख्ने चिज हो होइन, हामी चाहिँ नचुङहरूले चाहिँ देखेर हामी साइड लाग्छौँ, खाला देख्ने भन्ने हुन्छ, एउटा पुर्खाहरूले भनि आएको त्यो देख्छ, अब त्यो कतिपयले आँखा देख्नेले देख्छ होइन, त्यो भएर हामी साइड लाग्छौँ, तर नदेख्ने मूर्ख अथवा नदेख्ने मान्छेहरूले चाहिँ उसको आत्मा र भूतको आत्मा चाहिँ जोडिएको बेला उसको मनमा चिसो हुन्छ, त्यतिखेर नै भूतको आत्मा पसेको हुन्छ। दोस्रो कुरो अब ए तर्सायो भन्छ, त्यो कुनै बेला ऊ पनि उसको आत्मा भड्किएको बेला चाहिँ त्यो चालहरू गर्छ क्या, नगर्ने होइन गर्छ, त्यो धेरै ठाउँ मैले यो कुराहरू पनि भेटेँ, कसले भन्छ रुखै माच्यो भोलिपल्ट हेर्दा छैन, कसैको घरैको उपपट्टि ढुङ्गा झऱ्यो त्यो देखिन भन्छ, त्यो चाहिँ हो आत्मा भड्किएको बेला उसले लिन आएको बेला नपाएको बेला अथवा उसले सातो अथवा त्यो उसको आत्माले जुन पाउने खाने जस्तै अब रक्सी खाने मान्छे पनि त्यो खानु पाएन भने मान्छे एक किसिमको चाहिँ हुन्छ नि औडा हुन्छ, औ यो किसिमको भएको बेला त्यो उसको आत्मा भड्केको बेला पनि त्यो चाल गर्छ, नगर्ने होइन गर्छ, त्यो चाहिँ भने चाहिँ आत्मा नभड्केको बेला चाहिँ उनीहरू इमान्दारै भएर अथवा
त्यस्तो चाल गर्दैन. त्यो चाहिँ सही कुरो. जस्तै अब मान्छेहरूलाई बिरामी अब यो जागिद्रो लाग्यो भन्छ, डुल्लुवा लाग्यो भन्छ, यो चाहिँ के हुन्छ भने त्यही हो, जब ग्रह लुज भएको बेला हरेकले हेप्छ भने जस्तो उसको पनि आत्मा अलिकति लुज भएको बेला उसको आत्माले खिच्छ होइन, अनि त्यो चाहिँ अलिकति उसलाई चाहिँ दखल परेर चाहिँ ऊ बिरामी हुने हो. यो चाहिँ प्रस्ट्याउनुपर्छ. जस्तै जागित्रले मान्छे खायो अथवा भूतले अथवा बिरमसानले अथवा यस्तै यस्तै के भन्छ नि होइन, यस्तै खायो भन्छ नि, यो वास्तविक खाने नै हो, उसलाई खाने होइन, उसको लावा लावा सातो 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 लाने चिज हो. सातो त्यो सातो चाहिँ खास किन लाँदो रहेछ यो उसको, मैले भने मेरो बलभन्दा तपाईँको बल कमी छ भने तपाईँलाई म दल्छु नि. तर मान्छे तपाईँको बलभन्दा मेरो बल भने त भूतप्रेत होस् जेसुकै देवीदेव कसैले पनि खाँदैन. तर तपाईँ त्यो मान्छेको आत्मा चाहिँ त्यो आएको बेला मैले अहिले पनि भने मुटु मात्रै चिसो भयो होइन, तपाईँको चाहिँ ग्रह डरो थियो र अरू कुनै बेला त तपाईँको चाहिँ सिधै भेटियो भने पनि तपाईँको चाहिँ बिरामी हुने अथवा लावा चाहिँ तपाईँको सातोलाई चाहिँ उसले क्याप्चर गर्ने अथवा लाने काम गर्छ क्या. त्यो मान्छे धेरै पनि बाँच्दैन फेरि, अब कुन नछुङ लायो भने धामी लायो भने त्यसलाई छुट्याउने काम गर्छ होइन. अब तपाईँले अठ्यारो लग्यो भने चाहिँ एउटा प्रहरीकोमा लाँदाखेरि छुट्याउने काम गरे जस्तै हो नछुङले चाहिँ होइन, अब त्यो छुट्याउने काम गर्छ. त्यो गऱ्यो भने चाहिँ अब ठिक हुन्छ, नत्र ऊ जेलमै छोडिन्छ. यो मैले अलिकति नबुझेँ क्या, यो 21 शताब्दीको वैज्ञानिक युगमा होइन, अहिलेको यो वैज्ञानिक युगमा यसरी तर्साउने भूत प्रेत बोक्सी डाइनी अथवा सातोको, अहिले चाहिँ सातोको कुरा गरौँ, यो सातो भनेको कुनै पनि आजसम्म डक्टरले कुनै पनि वैज्ञानिकले पत्ता लगाउन नसकेको कुरो चाहिँ नक्सुङले धामीले पत्ता लगाउँछ र उसले चाहिँ साँच्चै मान्छेको भित्र चाहिँ एउटा सातो हुन्छ. त्यो सातो छैन भने चाहिँ मान्छे बिरामी हुने अथवा मर्नेसम्म पनि हुन्छ भन्छन्. यो सातो भनेको खास के रहेछ, कुनै मानव अङ्ग त पक्कै पनि होइन होला होइन, जस्तै भित्र मुटु कलेजो आन्द्रा भुँडी भने जस्तै त्यो पक्कै पनि होइन होला होइन, अलिकति सुन्दा जोकिङ जस्तो पनि भयो नि, तर यो प्रश्न चाहिँ जोकिङ गरे जस्तो सुनिए पनि तर यथार्थ कुरो होइन. यो के चाहिँ रहेछ अलिकति प्रश्न पारिदिनुहोस् न. अहिले पनि मैले तपाईँलाई भने जुन अहिले प्रुफ गर्न सकेको भए तपाईँको आत्मालाई पनि उहाँहरूले क्याप्चर गरेर वैज्ञानिकले देखाउन सक्थ्यो. अहिलेसम्म त्यो यन्त्र बनाएको छैन, आत्मा हुन्छ, आत्मा नै हो के उहाँहरूको सातो. ओहो राम राम्रो यसको त चाहिँ त ऊ नै भएछ भन्छ नि मान्छे, तर्सेर सातै गएछ, उसको आत्मा डराएको के सबै आत्मा. मैले अहिले पनि भने यदि डक्टरले अहिले कुरा गर्नुभयो हजुरले, डक्टरले नदेख्ने चाहिँ वैज्ञानिकले नगरेको कुरा चाहिँ तपाईँले गर्नुभयो सातो भनेर, त्यो सातो आत्मा हो. किन भन्दाखेरि अहिले पनि मैले कुरा, जस्तै एउटा मेमोरी, एउटा मोबाइलमा मेमोरी बजिरहेछ सारा संसार देखिन्छ, त्यो मोबाइल बिग्रिसकेपछि मेमोरी त्यो मेमोरी त युज हुँदैन नि त. मेमोरी त्यो अर्कोमा हालेर देखाउन सकिन्छ त, देखाउन सकिँदैन. जुन मेमोरी जस्तै मोबाइलमा भएको चिज बाहिर निकालेपछि त्यो मेमोरी चाहिँ को त भन्दा युज गर्ने को त नछुङ्ग. अब चाहिँ कसको पाला आयो त, नछुङको पाला हो होइन. त्यो मेमोरी कसले हेर्छ भन्दा नछुङले हेर्छ है. त्यो मोबाइल मात्र हो डक्टरहरूले गर्ने भनेको एउटा, तपाईँले भने जस्तो मुटु कलेज बिग्रियो भने अथवा त्यसलाई फेर्नु पऱ्यो भने मृगौला बिग्रियो भने, तर उसको आत्मा हेर्ने अथवा उसको मनोबललाई क्याप्चर गर्ने, उसको हरेक चिज एक्टिभिटी हेर्ने भनेको चाहिँ नछुङ त्यो डर लाग्ने. अघि मैले भने त अघि नै भनिहालेँ, त्यो डर लाग्नुको कारण चाहिँ दुईवटा छ के. एक त मरेको मान्छे अथवा ऊ अर्कै संसारमा पुगेको मान्छेको आत्मासँग जुझ्दाखेरि मैले अघि भने मन चिसो हुने, आङ जिरिङ्ग हुने, फुलिने. त्यो धामीले देख्दाखेरि चाहिँ हामी देख्यौँ भने छलिन्छौँ, एउटा छाया हो, छायासम्म तपाईँ चाहिँ टचिङ हुनुहुन्छ र त्यो हुन्छ क्या.